शब्द त्यहाँ प्रयोग गरेको छ नि मैले यसको डिटेल स्टडी म गराउन सक्दिनँ आज समय छैन मेरोमा त जब प्रार्थना गर्छौँ नि पवित्र आत्मा आउनुहोस् पवित्र आत्मा मेरो सबै कुरा गर्नुहोस् भने चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भन्नुहोस् त वास्तवमा त्यहाँ प्रयोग गरेको पावर भन्ने शब्द जसलाई ग्रिकमा ड्युनामिस पनि भनिन्छ पड्किने विस्फोटक त्यो कुराको अर्थ पक्का हो तर मलाई भित्रबाट मैले सिक्न पाएको कुरा चाहिँ के भने त्यहाँ भनेको शक्ति चाहिँ नि तपाईँभित्र भएको इनहेरिट पावर भनेको क्या आफूभित्र भएको के भन्नुहोस् त इनहेरिट पावर नै आन्तरिक होइन आन्तरिक जुन शक्ति छ नि तपाईँभित्र त्यो शक्ति चाहिँ अझै शक्तिशाली हुन्छ भनेको नि खासमा मतलब पवित्र आत्मा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ भनेको होइन फेरि यसरी म गलत कुरा सिकाउन चाहदिनँ तपाईँलाई हुन्छ तर पहिलो कुरा चाहिँ के हुन्छ भने तपाईँले त्यो समस्याहरूको समाधान गर्ने शक्ति पाउन सुरु गर्नुहुन्छ जस्तै एक्लोपन जित्नुहुन्छ डिप्रेसनलाई जित्नुहुन्छ रुपियाँ पैसाको अभावलाई जित्नुहुन्छ तपाईँलाई खाँचोले फरक पार्दैन होस् नहोस् तपाईँ प्रभुलाई पढाउनुहुन्छ नत्र भए खाँचोले पक्रिबस्छ हामीलाई जस्तो मैले भने नि म नेपालको यात्रा गर्दा आउनलाई योपल्ट मेरोमा पैसै थिएन पैसै थिएन म अनेस्ट कुरा गर्दैछु हामीलाई कतिले सोध्छ नि कहाँबाट आउँछ पैसा भनेर 22 वर्ष भयो प्रमुख सहकारी गरेको रहेछ 22 वर्ष एक्टिभ सहकारी गरेको 12 वर्ष हुँदैछ आजसम्म कसै सङ्घ संस्थाबाट 1 रुपियाँ तलब ल्याएको छैन मैले स्वर्गको अगाडि भन्दैछु ल्याएको छैन अगाडि आशा पनि गरेको होइन मैले यसो भनेर फेरि सङ्घ संस्थासँग जोडिनै छैन मलाई म पवित्रसँग जोडिने सहकारी गर्ने अभावले रोक्छ कहिले काहीँ हामीलाई यत्रो यात्राहरू छ यात्रा छान्चुने कुरा होइन अब न रोक्छ पवित्र आत्मा छैन भने नि खाँचोले रोक्छ पवित्र आत्मा छैन भने ऋण माकीले रोक्छ हामीलाई पवित्र आत्मा छैन भने विचारले नै रोक्छ हामीलाई डिप्रेसन किन डिप्रेसनको औषधि खानुपर्ने पवित्र आत्मा छैन उसको जीवनमा सिम्पल कुरा पवित्र आत्मा हुनु भनेको रातारात धनी हुनु भनेको होइन फेरि मलाई एउटा म पवित्र आत्माको हजारौँ कुराहरूमध्ये एउटा कुरा सिकाउँ अनि यसले तपाईँको जीवनलाई फरक पार्नेवाला छ हामीलाई याद छ अहिले पढ्नु सायद हामीसँग समय नहोला जब यसो प्रभुले बत्तिसमा लिनुभयो नि मर्कुसको 1 अध्यायमा लुकामा मत्तीमा यो कुरा पाइन गरिएको छ यसो प्रभुले बत्तिसमा लिनुभयो नि बाइबलले क्लियर कुरा के भन्छ स्वर्ग उग्रियो सबजनाले स्वर्ग उग्रियो भन्नुहोस् त अनि पवित्र आत्मा के को रूपमा याद गर्नुपर्ने कुरा म तपाईँलाई एउटा गहिरो कुरा बताउँ यहाँनिर त्यत्रो दिनसम्म स्वर्ग किन उग्रिएन पवित्र आत्मा किन ओर्लनु भएन त अन्त जबकि यीशु प्रभु जन्मदै म पवित्र आत्माबाट जन्मनु भएको हो तर विशेष प्रकटीकरण सबजनाले विशेष प्रकटीकरण भन्नुहोस् त त्यो विशेष प्रकटीकरण चाहिँ किन त्यो दिनमा त्यहाँ भयो किनभने त्यो दिन यीशु प्रभुको के भयो बत्तिसमा भयो तपाईँले याद छ बत्तिसमा भनेको के हो बत्तिसमा भनेको चाहिँ पुरानो कुरा मर्नु नयाँ कुरा आउनु भनेको हरेक दिन वास्तवमा तपाईँ र मलाई हरेक दिन बत्तिसमा हुन जरुरी छ भनेको हरेक दिन पानीमा डुब्नुपर्छ भनेको होइन होइन हरेक दिन हाम्रो पुरानो स्वभाव मर्न जरुरी छ यसको मतलब यसोमा के पुरानो स्वभाव थियो र भन्ने प्रश्न आउँछ तपाईँले याद छ यसोमा पुरानो स्वभाव थिएन मानवीय स्वभाव थिएन पाप थिएन मैले पाप कहिले पनि गर्नु भएन तर युहन्नाले त्यो दिन एउटा काम गर्यो अन्त त्यही भएर यीशु प्रभु बत्तिसमा लिनु आउँदै गर्दा युहन्ना पछि हट्यो नि प्रभु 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 मैले तपाईँलाई बत्तिसमा दिने बरु तपाईँ नै मलाई दिनुपर्छ अनि प्रभुले भन्नु होइन अहिलेलाई यसै गरी सबै धार्मिकता पुरा हुन देऊ किनभने नि बत्तिसमा दिने युहन्नाले नि सानो बाबु यहाँ आउँ बत्तिसमा दिने युहन्नाले नि यीशु प्रभुलाई बत्तिसमा दिनुभन्दा पहिला एउटा प्रक्रिया गर्नु पर्थ्यो पानीमा डुबाउनुभन्दा पहिला यताबाट पानीमा डुबाउनुभन्दा पहिला नि योहन्ना डराएको चाहिँ यीशु प्रभुले पानीमा डुबाउनु होइन उसले यसो पनि भन्न सक्थ्यो म टाढै बस्छु हजुर चुप्लोमा डुब्नु जानु न अन्त पनि भन्न सक्थ्यो आजको योहन्ना भएको भए त फेसबुक लाइभ गएको थियो होला
सन्तोष देवपाटेले बप्तिस्मा दिन पाएको भए यीशुलाई म भन्थे होला सब टिभी आऊ लाइभ गर सन्तोष देवपाटे बप्टाइजिङ जीसस क्राइस्ट आमा मेरो नाम कस्तो हुन्थ्यो होला तर यो नाम त पछि पर्दैछ होइन होइन म गर्दिन किनभने योन्नाले एउटा काम गर्नु पर्थ्यो के भन्नुहोस् त बप्तिस्मा यीशुलाई दिनुभन्दा पहिला नि योन्नाले यीशुको शिरमा हात राख्नु पर्थ्यो द्याट वाज द मेन डिफिकल्ट पार्ट योन्नालाई गाह्रो पऱ्यो ऊ मान्छे हो नि त मानिस हो परमेश्वरको पुत्र उसलाई थाहा छ परमेश्वरको पुत्रको शिरमा हात राख्नु जसरी पुरानो नियममा पुजारीले पाप बलिको बोकोलाई काट्नुभन्दा पहिला उसको शिरमा के राख्थ्यो हात राख्थ्यो पाप सार्थ्यो नि बोकामाथि पाप सार्थ्यो अनि त्यसलाई एउटालाई बाहिर पठाउँथ्यो अर्कोलाई काटिन्थ्यो नि त्यो यीशु प्रभुको जन्म त्यही कुरा पुरा भयो उहाँ सहर बाहिर मारिनु भयो त्यो दिन चाहिँ युवनाले यीशु प्रभुको शिरमा हात राख्दै गर्दा चाहिँ अभिषेक गरेको होइन मान्छेको पापलाई सार्दै थियो सम्पूर्ण मानव जातिको पुरानो पाप वर्तमान पाप भविष्यको पापलाई यीशुमा सार्दै थियो अनि यीशु चाहिँ त्यो पापलाई लिएर एउटा सिम्बलाइज के हुनु भयो अब मर्छु अनि म सबलाई जितेर भरिएको छु द्याट इज बप्तिस्म बप्तिस्म भनेको चाहिँ थ्याङ्क यू बाबु बप्तिस्म भनेको चाहिँ म हरेक दिन मर्नु अनि नयाँ मेरो पुरानो स्वभावहरू मर्नु पुरानो बोली वचन मर्नु पुरानो आदतहरू मर्नु हरेक दिन म नयाँ भएर आउनु अनि यसरी हामीले हरेक दिन आफूलाई पश्चाताप डोर्यायौँ भने बप्तिस्म चाहिँ पश्चाताप हो नि त अब म पुरानो काम गर्दिनँ म नयाँ व्यक्ति हुन्छु भनेको नि त अनि त्यति भइसकेपछि बाइबलले भन्छ स्वर्ग उक्रियो सबजना भन्छ स्वर्ग उक्रियो हरेक दिन जब तपाईँले म पश्चाताप गर्छु प्रभुलाई भन्छु प्रभु मैले आज गलत गरेँ हिजो गलत गरेँ म सबै कुरालाई मानिलिन्छु तपाईँको रगतले मलाई धोइदिनुहोस् मात्रै भन्छौँ नि हाम्रो निम्ति हरेक दिन स्वर्ग उक्रिन सुरु गर्छ स्वर्ग उक्रिने बित्तिकै बाइबलले भन्छ पवित्र आत्मा चाहिँ केको रूपमा हजुर केको रूपमा ढुकुरको रूपमा ढुकुरको रूपमा देखा पर्नु आज म तपाईँलाई पवित्र आत्मा किन ढुकुरको रूपमा देखा पर्नु म त्यो बताउँछु मैले ढुकुरको बदली कुकुर किन छाम्नु भएन हजुर यीशु प्रभु बक्सुङ कुकुर भुक्दै आयो रे पुच्छर हल्लाउँदै भनेर किन भन्नु भएन किनकि ढुकुर र कुकुरमा बहुत भिन्नता छ मलाई कुनै किन कुकुरलाई सबै आक्रमण गर्न मनपर्छ अस्ति पनि पर गर्दै थिएँ मैले तपाईँले आज कुकुर र ढुकुरमा के फरक छ भन्दा नि एउटा मजाको फरक छ कुकुरको विषयमा चाहिँ बाइबलले भन्छ कुकुरबाट सबैभन्दा नराम्रो उसको हेबिट चाहिँ के हुन्छ भन्नुहोस् त बाइबलले के भन्छ कुकुरको विषयमा थ्याङ्क यू सर आफ्नै बान्ता गरेर फेरि खान्छ भनेछ कि फर्केर कुकुरलाई सबैभन्दा नराम्रो चाहिँ अनि बाइबलमा जब मान्छे र कुकुरको तुलना गरिन्छ त्यो मान्छेलाई कुकुर गरिन्छ जो गल्ती घरिघरि गरिबस्छ एउटै पाप गरेको गरे कहीँ गरेको गरे कहीँ गरेको गरेकै गर्छ रिपिटेडली त्यो चाहिँ कुकुर हो ढुकुर चाहिँ के भन्नुहोस् त ढुकुर चाहिँ पशु पक्षीहरूमा सबैभन्दा डर छेर्वा मानिन्छ ढुकुरलाई सबैभन्दा डर छेर्वा डर छेर्वा भनेको चाहिँ नि त्यस्तो प्रकारको होइन फेरि जेन्टल भन्दा पनि डर छेर्वा जेन्टल त अरू पनि चराहरू जेन्टलै हुन्छ त डर छेर्वा भनेको चाहिँ कस्तो भने नि ग्रिकमा होली स्पिरिटलाई प्याराक्लेट भन्छ नि त प्याराक्लेट प्याराक्लाइटस भन्छ प्याराक्लेट भनेको चाहिँ एक चाहिँ राम्रो वातावरण बनाएर बोलाएपछि मात्रै आउने भनेको जहाँ पायो त्यो आउने भनेको होइन आजभोलि फेरि पवित्र आत्मा चाहिँ मान्छेलाई खेला चाहिँ भएको छ बिना प्रार्थना बिना तयारी फायर भन्यो बुद्धि त कस्तो खालको फायर हो म त फेसन भएको छु फायर भन्यो हिजो एकजना मलाई भन्नुहुन्थ्यो हाम्रो पास्टरले पनि डरलाग्दो फायर हान्नुहुन्छ नि भने त मलाई के भन्यो हो तर तपाईँ चाहिँ चाहिँ हान्दैन भन्छ फेरि मैले मैले कहिले फायर हानेको छैन यो यो कस्तो शब्द चल्दैछ नि नेपालमा मलाई थाहा भएन हाम्रो पास्टरले डर फायर हान्छ भन्नुभयो एनिवे त्यो उहाँको घर छैन मलाई त्यसमा केही छैन तर इट्स नट लाइक द्याट जहाँ पायो त्यो फायर हान्नु जहाँ प्याराक्लेट भनेको होली स्पिरिट याद गर्नुपर्ने कुरा उहाँको नाम नै के हो होली पवित्र आत्माको मेन काम छैन नि हल्ला गराउनु होइन हि इज द होली स्पिरिट नट द नोइजी स्पिरिट कतिलाई चाहिँ कहाँ पैदा गर्नुपर्छ लड्नै पर्छ चिचाउनै पर्छ त्यो पनि हुन्छ अहिले कतिजना यहाँ नचिताइकन बर आँसु झार्नु पो त अन्त
koi bhaini harulai pani chhunu hudaina age chichcha aaja pani kina chichcha ka chichcha bhanne ta hormonal factor ho alikati tyo chha hormonal factor alikati badi nai lihalne koi huncha pani pavitra atma aaye pachi ladnai parne ladaunai parne ekcha ma ghatna ghatecha euta amma bhakta hola am uthecha ladaunai parne hunai thelerai bhayo pani अनि गर्भवती महिला भाटो पुगेछ अब बच्चा हुन लाग्छ उसको उ लड्दा कसो होला गाह्रो हुन्छ नि त अनि त्यो बहिनीलाई खेल्न सुरु गरेछ अब उलाई कन्ट्रोल कसले गर्ने फायरमा छ बिचारा हैन अनि त्यो बहिनीलाई ठेल्दै ठेल्दै लगे चटेर सबजना डरायो होला लडे पनि जिउ रेटी छ पक्नु न अब ढुक्क भएछ बहिनी भित्ता भेटेछ भित्ता भेटेर टक्क अडी अब सबैले शान्ति अ लडाउँदैन के को यताबाट अघि साइडबाट हामी लडाउनै पर्ने नि के हुन्छ यी विकृतिहरू पनि छन् चिच्चाउने होइन पैसा पाउनु भएपछि हल्ला हुन्छ डेफिनेटली अन्य भाषा बोल्छु अहिले भर्खर मैले कति हल्ला गरेर बोल्नु रोको मैले अन्य भाषा बोल्दै गर्दा थुप्रोको जीवनको बारेमा प्रो बोल्नु पनि भयो कविलाको बारेमा थोरै सही कुरा बोल्नु भएको छ छुच्ची हो नि त यो मान्छेले देख्दा रियल के नै मलाई रियल भन्ने गाह्रो भएको छ अहिले के लिन्छ म त्यस्तै हो यसको मतलब सधैँभरि गाली नै गर्नुपर्छ भनेको चाहिँ होइन तर सही कुराको निम्ति डिफ्रेन्स चाहिँ गर्नुपर्छ थुप्रो कुरा प्रो बोल्नु किन पवित्र आत्मा आउँदाखेरि त्यो कुरा हुन्छ तर यस्तै हुनुपर्छ होइन प्याराक्लाइट भनेको चाहिँ के हो भन्दाखेरि राम्रो वातावरण बोलाएर राम्ररी स्वागत गरेपछि मात्रै आउने भन्नुभएको नम्बर एक नम्बर दुई ढुकुर चाहिँ यस्तो पक्षी हो कि सानो हल्ला अलिकति सानो गडबडी भयो भने पनि उडेर गइहाल्छ ढुकुर बस्दैन पवित्र आत्मा चाहिँ नि ढुकुरसँग किन तुलना गरिएको भन्दा नि मान्छेको जीवनमा गडबडी सुरु भएसँग गइहाल्नुहुन्छ त्यही भएर दाउदले के भन्यो विचार गरिसकेपछि परमेश्वर सबै लानुहोस् तर तपाईँको आत्मा चाहिँ मबाट नलानुहोस् दाउद कस्तो बाँठे नि त्यही भएर त दाउद नत्र भए त सिमसन भइहाल्थ्यो कस्तो बाटे क्या दाउद पवित्र आत्मा उसलाई पवित्र आत्माको भ्यालु थाहा छ ढुकुर अर्को कुरा तपाईँलाई म ढुकुरको टेक्निकल कुरा बताउँछु दामी कुरा चाहिँ के हो भने नि सबैभन्दा दामी कुरा चाहिँ के हो भने नि ढुकुरको पित्त हुँदैन पित्त गल परमेश्वरले ढुकुरलाई छान्नु भएको कारण चाहिँ ढुकुरको पित्त हुँदैन पित्त भनेको चाहिँ तितो पनि पवित्र आत्मा हाम्रो जीवनमा आउनु भएपछि सबैभन्दा पहिला चाहिँ हाम्रो जीवन एउटा तितोपन मेटिन सुरु गर्छ चित्त दुख्न छोड्छ हामीले पवित्र आत्मा ठुलो काम पो छ त पवित्र आमा आउनु भनेको चाहिँ भुइँमा मङ्गल लड्नु भ्याटाट्याटै हुनु अन्य भाषा बोल्नु त्यो त कति लड्यो लड्यो त्यो त सेवै पछि लड्छ छुँदै पछि लड्छ कोही त नछि पनि लड्छ त्यो पनि हो एउटा मैले फेरि लड्ने सर्जरी गरेको होइन है पवित्र आत्मा लडाउनुहुन्छ देख्नुहुन्छ इलेक्ट्रिक सक भेटेपछि जो पनि लड्छ तर त्यति मात्र होइन पवित्र आत्माले नि हाम्रो बाहिर भन्दा पनि पहिला भित्र काम गर्नुहुन्छ चित्तमा पित्तमा फेरि गोली गोलीले भनेको जस्तै यसरी भन्नु चाहिँ हुँदैन एउटाले भनेर म बहिनी तिमीभित्र करेलाको आत्मा देख्दैछु भनेर के भनेको भनेको तिमीभित्र तितोपन छ भनेको त्यस्तो खालको पनि होइन फेरि हजुर करेलामा आत्मै त हुँदैन पहिलो कुरा सो पवित्र आत्मा आउनु भएपछि नम्बर वान कुरा चाहिँ हाम्रो जीवनको तितोपन उहाँले मेटाउन सुरु गर्नुहुन्छ किनकि उहाँ आफै तितो नभएको आत्मा हुन्छ अर्को कुरा पवित्र आत्मा आउनु भएपछि हाम्रो जीवनलाई पवित्र बनाउन सुरु गर्नु उहाँको नाम नै होली स्पिरिट हो पवित्र आत्माको सबैभन्दा मुख्य काम चाहिँ तपाईँले अन्य भाषा बोल्नु लाउनु पनि होइन अगम मान्छे वरदानहरू पछि आउँछन् देखा पर्छ पवित्र आत्माको पहिलो काम चाहिँ तपाईँले मेरो जीवनलाई पवित्र बनाउनु परमेश्वरको निम्ति अलग गराउनु मैले यी दिनहरूमा अपोस्टोलिक मिनिस्ट्रीको सेवकाई गर्दैछु मेरो सेवकाई अपोस्टोलिक कम्युनिटी भन्ने प्रेरित दिनुभएको छ प्रेरितीय समुदाय निर्माण गर्नु जहाँ जान्छु म प्रेरितीय समुदाय निर्माण गर्छु तपाईँलाई याद छ प्रेरितीय समुदाय भनेको चाहिँ के वाट इज अपोस्टोलिक कम्युनिटी एउटा सेन्टेन्समा भन्नु पऱ्यो भने प्रेरितीय समुदाय भनेको चाहिँ चर्च खोलेर बस्ने भनेको होइन प्रेरितीय समुदायमा भनेको चाहिँ डाइरेक्टर भएर बस्ने भनेको होइन प्रेरितीय समुदाय भनेको चाहिँ परमेश्वरको निम्ति अलग भएको समुदाय परमेश्वरको निम्ति पवित्र गरिएको समुदाय भनेको उनीहरूले अरूभन्दा छुट्टै काम गर्छ उनीहरू संसारको जस्तो हुँदैन
प्रेरित काम गर्नको लागि उनीहरुको पहिलो प्राथमिकता बजेट हुँदैन कहाँबाट आउँछ बजेट कसले दिन्छ हुँदैन उले पहिला परमेश्वरको काम गर्छ ईश्वरको राज्य र धार्मिकता खोजि गर्छ अनि सबै थोक पर्न जुटाउँछ उसले सो म त्यो अभियानमा छु पवित्र पारिने अभियानमा पवित्र आत्माको मुख्य काम नै हो पवित्र पार्नु हल्ला गराउनु रुवाउनु कराउनु मात्र होइन आज भोलि त्यस्तो मात्र भएको छ रोयो करायो लड्यो उठ्यो आँसु पुछ्यो हाम्रो ध्रुव सरले भन्नुभयो जस्तै एउटा बहिनीले अगाडिबाट भनेर प्रभु म तपाईँको मरे पनि तपाईँको काटे पनि तपाईँको भनेर एउटा बहिनीले प्रार्थना गर्दै थियो अरे छ महिना भइहालेको त साँच्चै बहिनीले एकजनाले फुवाकै काटेछ अरे निधारमा रातै सिन्दुर डाँडा डुलिरहेको थियो बाहिर काटेछ अरे फुवाकै भन्नुहुन्थ्यो भने मरे पनि तपाईँको काटे पनि तपाईँको अरे खै त अनि पवित्र आत्माले हाम्रो भित्री जीवनमा काम गर्नुहुन्छ ढुकुर भन्नुहोस् त ढुकुरले सबैभन्दा पहिला तपाईँ र मेरो पित्तलाई शुद्ध गर्छ तितोपन अमिलोपन चित्त दुख्ने सामान्य कुरामा चित्त दुखाउने म जिन्दगीमा चित्त दुखाउने हो भने त नि यति बेला मरिसकेको हुन्थ्यो बाँच्थिनँ होला त्यति जिन्दगीमा चित्त दुखाउने कुरा छ मेरो जीवनमा मन दुखाउने के छ के मलाई त के भन्छ भन्छ मेरो रङको कुरा गर्दैन कि मेरो कपालको कुरा गर्दैन कि मेरो आँखाको कुरा गर्दैन कि मेरो चस् हरे मेरो त हरेक कुरा हुन्छ सर्टको कुरा हुन्छ मेरो जुत्ताको कुरा हरेक कुरा हुन्छ मेरो चित्त दुखाउनु भन्छ के भन्छ मलाई त मलाई फरक पार्दैन म भित्र चित्त नदुखाउने पवित्र आत्मा कहिलेकाहीँ सोलमा गाह्रो पर्छ ह्यारेस भएको जस्तो हुन्छ तर स्पिरिटले मलाई माथि उठाइहाल्छ कम आउट अफ दिस मान्छेले तँलाई भनेर फरक पा बाइबलले भन्छ सत्य त तँमा हुनेछ नि सत्यले तँलाई स्वतन्त्र गराउनेछ मलाई मान्छेले भनेको कुरा सत्य लाग्दैन रोमी तिनको चारले भन्छ परमेश्वर मात्रै सत्य ठहरिउन हरेक मान्छे झुटो ठहरियो मलाई मान्छेले यसो भने अरे सन्तोष त्यो त्यो पाते यस्तो भयो त कसले भन्यो तपाईँलाई पवित्र आत्माले भनेको पवित्र आत्माले भन्यो भने चाहिँ मेरो के लाग्दैन फलानोले भन्यो अरे को त्यो फलानो पवित्र आत्मा होइन मलाई फरक पर्दैन मलाई के भन्छ भने नि त मैले के भन्छ मलाई कहिले कहिले यस्तो कुरा भन्छ कि त्यो त अब मैले गर्नु त छोड्नुहोस् कल्पना गर्नु पनि भ्याउँदिनँ मान्छेसँग के छ र समय भयो बर्खाको कुरा गर्नु समय हुनेले तपाईँको आलोचना गर्छ आई हेभ नो टाइम टु क्रिटिसाइज आई एम प्रोग्रेसिङ म उन्नति गर्दैछु आलोचना गर्ने समय छैन मेरो जीवन यस्तो नै फलानु अन्त ऊ त्यो त्यसको कपाल लामो त्यो त गुन्डा हो नि भन्ने समय छैन मेरो छैन मेरोमा त्यो हुन्छ नि त्यो गाउनु मात्रै राम्रो त्यो ठिक छैन भन्ने समय छैन मेरोमा म यो कुरा देख्छु म प्रभुको राज्यमा उन्नति गर्दैछु अञ्जलीले पनि त्यतिकै उन्नति गर्दैछ सबैजनाले एमेन भन्नुहोस् है पवित्र आत्माले नि हामीलाई अरूको उन्नतिमा रमाउन सिकाउँछ म भन्दा यो सन्तोष भन्ने अर्को भाइलाई प्रभुले चलाउँदै गर्दा म रमाउन सिक्छु यदि पवित्र आत्मा मसँग छ भने होइन भने चाहिँ यो सन्तोषले मेरो विरोध गर्न थाल्यो मलाई नै हिजो पहिले भन्थ्यो नि मजा लाग्यो मलाई त्यो एउटा कुरा चाहिँ कराटेको ब्ल्याक बेल्टले एउटा स्टुडेन्टलाई व्हाइट बेल्ट हुँदै येल्लो ग्रिन हुँदै एक दिन ब्ल्याक बेल्टमै पुऱ्याउँछ अरे हाम्रो लिडरले चाहिँ ब्ल्याक बेल्ट हुन आँट्यो भने भएको पनि खोलिदिन्छ नि के भनिदिन्छ मलाई मजा लाग्यो मलाई त्यसो गर्नु हुँदैन हामीले पवित्र आत्माले चाहिँ हामीलाई चित्त दुखाउनदेखि बचाउनु पवित्र आत्मा भनेको चाहिँ अन्य भाषा बोल्नु र होइन तपाईँले सिधा भन्छ अन्य भाषै बोल्नुहुन्छ भने चाहिँ त्यसले तपाईँभित्र सुधार ल्याउनु पर्छ अन्य भाषा बोल्ने सुधार गर्नुपर्छ आफ्नो बोलीको छ आफ्नो विचार आफ्नो योजनाहरू सुधार गर्नुपर्छ त्यस कारणले गर्दा हामी भन्छौँ दिनमा कम्तीमा एक घन्टा अन्य भाषा बोल्ने बानीमा सर्नुहोस् हेल्थमा सुधार हुन्छ अब यसको त वैज्ञानिक कारणहरू दिन सक्छौँ अनर टङ्स बोल्दा हेल्थमा कति सुधार हुन्छ भनेर आज होइन वैज्ञानिक कारण छ अन्य भाषा बोल्दा स्वास्थ्यमा सुधार हुन्छ क्यान्सर निको हुन्छ अन्य भाषा बोल्दा अन्य भाषाको बिमारीलाई चाहिएको चाहिँ पवित्र आगे क्यान्सरको बिमारीले चाहिएको चाहिँ पवित्र आत्मा हो केमोथेरापी होइन केमोले काम गर्ला केमोले उपचार गर्ला पवित्र आत्माले चाहिँ निको पार्नुहुन्छ उपचार र निकोमा फरक छ नि
उपचार पाउने एउटा कुरा हो निको हुनु अर्कै कुरा तल पैदा चाहिन्छ आजदेखि प्रार्थनाको मुद्दा बदल्नुस् पिता मेरो जीवन मेरो परिवारमा अझ धेरै पवित्र आत्मा दिनुस् गिव अस द होली स्पिरिट सब कुरा हुन्छ सबभन्दा पहिला तपाईको जीवनमा चित्त दुख्ने कुराबाट तपाई मुक्त हुनुहुन्छ त्यसपछि तपाईलाई कसैले रोक्न सके त के र यु शल नो द ट्रुथ एन्ड ट्रुथ शल सेट यु फ्री तपाईले सत्य जान्नु हुनेछ सत्यले तपाईलाई बचाउँछ स्वतन्त्र गर्छ सत्य यो हो तपाईले नि एउटा कुरा भन्छु मानिसले तपाईलाई परिभाषित गर्दै गर्दा ला हो र भनेर नबस्नुस् त्यो मानिसले तपाईलाई बनाएको होइन तपाईलाई बनाउने परमेश्वरले वचनमा जे भन्नुहुन्छ त्यही छ आमेन तपाई बिरामी हुनुहुन्छ अब त मर्छस् त्यसले बनाएको र मार्नु होला त्यसले बनाएको होइन त नि होइन त म बर्बाद हुन्छस् भनेर ला हो त नि त्यो पनि त्यही भाइरसले लगो मलाई पनि त्यही भाइरस लगो त्यसलाई त्यो भाइरसले लगो होला मलाई त्यो भाइरसले लाँदैन किनकि मलाई बनाउनु हुने परमेश्वरको वचनले भन्छ येशु ख्रीष्टले खानुभएको कोर्राको चोटमा हामी सबै रोगबाट निकाल्छ फलानालाई डायबिटिकले लगो त्यो चाहिँ सत्य होइन सत्य चाहिँ यो हो येशु ख्रीष्टले सबै रोगलाई निको गर्न सक्नुहुन्छ पवित्र आत्मा चाहिन्छ हामीलाई किनभने बाइबलले भन्छ पवित्र आत्माले जहिले पनि ट्रुथलाई रिभिल गर्नुहुन्छ हाम्रो जीवनमा सत्यतालाई हाम्रो जीवनमा बताउनुहुन्छ उहाँले म थुप्रो टपिकलाई एकैचोटि छोडेछु तर म डबमा फर्किनुपर्छ ढुकुरमा फर्किनुपर्छ समय धेरै भयो ढुकुर नम्बर वान कुरा ढुकुरको के हुँदैन अरे हामीले जिन्दगीमा तितोपन नराख्नु भने पवित्र आत्मा चाहिन्छ हामीलाई होइन भन्छ तितो भइबस्छ जयमासी अनुहार चाहिँ बेग्लै हुन्छ मुखमा चाहिँ जयमासी भित्र चाहिँ खै मसी भन्न मन लाग्छ मलाई मसी छ के है अब तपाईँलाई ढुकुरको बारेमा अर्को तिनवटा सुन्दर कुरा बताएर अन्त गर्छु ढुकुरको नि पखेटा त सबै पन्छीको हुन्छ तर ढुकुरको एउटा विशेष खासियत छ ढुकुरको नि यतापट्टि नौवटा प्वाख यतापट्टि नौवटा प्वाख हुन्छ नौवटा पवित्र आत्माको दान अनि प्रदान नौवटा पवित्र आत्माको फलहरू पहिलो कुरा ती 12 गलाती 5 को 22-23 म चाहिँ भन्छु नेपाली मण्डली नि पहिलो कुरा ती 12 मा चाहिँ साह्रो वृद्धि भयो हामी अगमवाणी अन्य भाषा बिमारीको पार्ने विश्वास आश्चर्य काम थुप्रो थुप्रो कुराहरू प्रभुलाई धन्यवाद तर म चाहिँ यदि यो प्रार्थना गर्दैछु मान्छेको जीवनमा वरदान मात्रै छ भने चाहिँ ऊ चाहिँ एकपट्टि मात्रै उड्ने हुन्छ नयाँ माया देख्दैन उसले हजुर हामी ब्यालेन्स्ड हुनुपर्छ हामीलाई वरदान भन्दा बढी पवित्र आत्माको फलहरू चाहिन्छ प्रेम इसाई जगतमा प्रेमै छैन अहिले अन्य भाषा चाहिँ बोल्छ फेरि अगमवाणी त डल्ले खोर्सानी हो कि चिरे खोर्सानी दुइटा सबै भनिदिन सक्छ उसले तर उसकोमा प्रेम छैन ब्यालेन्स छैन उसको लागि हजुर प्रेम भनेको तपाईँलाई आज म प्रेमको एउटा सानो कुरा मात्रै बताउँछु नि त अब यो फ्रुट अफ द होली स्पिरिट त मैले महिनौ लगाएर सिकाएको छु प्रेम गर्नु भनेको चाहिँ नि चोइस होइन मलाई मन पर्यो कसैलाई माया गरे होइन प्रेम गर्नु भनेको चाहिँ मन नपर्दा पनि माया गर्नु भनेको त्यो व्यक्ति मन चाहिँ पर्दैन कि अनुहार देख्दै त्यसलाई त नि यस्तो रिस उठ्छ तर मैले प्रेम गर्नै पर्ने हुन्छ त्यसलाई फेरि त्यो चाहिँ प्रेम हो मन त के भनौँ न अब त्यसलाई त हेर्नु त के त्यसलाई त अब यसरी अब सिधै भन्नुपर्दा नेपाली पाराले हेर्दा चाहिँ घोप्टो पाराले यसरी लाभ दालिदिएर चाहिँ दिलमुनि कटाइदिने खालको व्यवहार छ नि त्यसको व्यवहार त तर बाइबलले मलाई प्रेम गर्न सिकाउँछ मैले प्रेम गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ प्रेम भन्छ अनि यसको लागि चाहिँ पवित्र आत्मा चाहिन्छ नभए सक्दैन नभए त त्यो त्यस्तो व्यक्तिसँग त होइन अलिकति मिटिङमा आफ्नो कुरा काटिदिने व्यक्ति मात्रै भेट्यो भने पनि त्यसलाई पप अर्कोपालि जाने आएको छु त्यो मभन्दा जान्ने हुन थालो अब खै प्रेम बाइबलले भन्छ प्रेममा चाहिँ आफूलाई भन्दा अर्कोलाई पट्ट श्रेष्ठ ठाउँ पहिलो कुरन्ती 13 त्यही भएर त पवित्र आत्माले पहिलो कुरन्ती 12 फल राख्ने बित्तिकै पहिलो कुरन्ती 13 त्यहाँनिर प्रेमको कुरा गर्नुभएको छ 14-15 गुण बताउनु भएको छ प्रेम खै फल हाम्रो मण्डलीमा
प्रेम आनन्द आनन्द भनेको के हो भए पनि आनन्द नभए पनि आनन्द भनेको नि हामी त हुँदा हुँदा मात्रै प्रभु धन्यवाद नहुँदा त खै प्रभु पनि के हो गुरुबा हाम्रो त प्रार्थना सुने भएको छैन हजुर त्यस्तो मान्छे खुसी हो नि त अङ्ग्रेजीमा ह्याप्पिनेस भन्छ बाइबलले नि ह्याप्पिनेसको ग्यारेन्टी गर्दैन बाइबलले जोयको ग्यारेन्टी गर्छ ह्याप्पिनेस भनेको चाहिँ घटना राम्रो हुँदा मात्रै खुसी अलिकति बिग्रिँदा दुःखी आनन्दले चाहिँ घटना गलत हुँदा पनि मलाई आनन्द हुन सिकाउँछ प्रभु थुप्रो कुराहरू छ यसले गर्दा मेरो जोड आजको दिन के हो भने नि तपाईँको जीवनमा ढुकुरको दुईटै प्वाख काम लागोस् नौवटा दानी प्रदान नौवटा फल यसको बारेमा आफै अध्ययन गर्नु होला घरमा गएर पवित्र आत्मा लाग्नुहोस् प्रभु मेरो जीवनमा के कुराको कमी छ अन्य भाषा बोल्नुहुन्छ होला प्रभुले धन्यवाद अन्य भाषा बोल्दा बोल्दै तपाईँलाई अगम पानीको बाँध फुटेर आउँछ होला प्रभुलाई धन्यवाद प्रदानको लागि तर त्यो अगम पानी पनि तपाईँले बिना प्रेम गर्नुहुन्छ भने काम छैन त्यही भएर त बाइबलमा के भनेको छ मैले स्वर्गदूतकै भाषामा बोले पनि तर ममा प्रेम चाहिँ छैन भने त झ्याली र झ्यान्टा मात्र एकछिन चाहिँ झ्याम्म बच्छ रमाइलो हुन्छ लाइफमा के पनि छैन हजुर झ्यान्टा र झ्याली चाहिँ बजाउँदा मात्रै बच्छ नि त तर प्रेम चाहिँ नि नबजाए पनि बच्छ नदेखे पनि उसले प्रेमै गर्छ उसलाई मन नपरे पनि माया गर्छ यस कारणले गर्दा म तपाईँलाई आजको दिन के भन्दैछु भन्दा नि पवित्र आत्माको दानी वरदान मात्रै होइन पवित्र आत्माको फल पनि हाम्रो जीवनमा उत्तिकै जरुरी छ पहिला म व्याख्या त गर्न सक्दिनँ अन्तिम कुरा अनि सबैभन्दा शक्तिशाली कुरा कुमार भाइ आजको सबैभन्दा शक्तिशाली कुरा चाहिँ के हो भने नि ढुकुरको नि मजाले हेर्नु भने पछाडिपट्टि पाँचवटा पुवा हुन्छ प्रेरित अगमवक्ता प्रचारक पास्टर शिक्षक पवित्र आत्माले नि यो वरदान यो बुलावट हाम्रो जीवनमा खोज्नुहुन्छ अब म आज प्रेरितको बारेमा सिकाउन सक्दिनँ कमसे कम दुई दिन लाग्छ मलाई अगमवक्ता म यो मिनिस्ट्री गर्छु तपाईँले मलाई यी दिनहरूमा दिनुभएको तपाईँ किन कतिले मलाई सोध्ने गर्छ तपाईँ अलगिनु भएको छ कुनै के भएछ म अलगिएको होइन संस्थादेखि अलगिए होला अर्गनाइजेसनदेखि स्वर्गको बोलावटदेखि अलिकति पनि अलगिएको छ मलाई प्रोले भनेको चाहिँ अबको दसौँ अनि बिसौँ वर्ष यो पाँचवटा बोलावट मण्डलीमा काम गर्छ प्रेरित भन्नुहोस् त यो टिभीहरूले मलाई कभरेज गरिराखेको छ भले मेरो नामको अगाडि पास्टर लगाइन्छ मैले लगाएको छुइनँ जिन्दगीमा मैले आफूलाई कहिले पनि पिएसटिओआर पास्टर एसएनटिएसआर सन्तोष डिडब्ल्युएपिटिओले मैले लेखेकै छैन आजसम्म अरूले लेख्दै मलाई के प्रब्लम भन्नेले पास्टर भन्छ कतिले मास्टर भन्दा हुन् कतिले नराम्रा पनि भन्छ यो काम नलाग्ने भए पनि भन्छ त्यसले मलाई फरकै पार्दैन तपाईँले पास्टर भन्दा म पास्टर हुने होइन तपाईँले अगमवक्ता भन्दा म अगमवक्ता हुने होइन पवित्र आत्माले बनाउनु भयो भने हुने हो बल्ल अगाडिपट्टि नाम त रेभरेन्ट डक्टर हाफरेन्ट रेभरेन्ट हाफरेन्ट जे लगाए पनि फुल ब्रेन कम्प्लिट ब्रेन अलिअलि ब्रेन जे लगाए पनि हुन्छ जब कि बाइबलमा रेभरेन्ट भन्ने शब्द चाहिँ भजनसँग 111 नौ पद अनुसार परमेश्वरलाई मात्रै चलाएको छ शब्द हो मानिसलाई चलाउनु सही शब्द होइन वास्तवमा चाहिँ बाइबलमा हेर्ने हो भनेदेखिलाई त्यो कुराको मतलब छैन मलाई तर प्रभुले मलाई भन्नुभएको कुरा मैले हिजो पनि भन्दै थिएँ म अबको 10-20 वर्षभित्रमा अबको 10-20 इयर्सभित्रमा प्रभुको देहलाई तयार पार्नको लागि नि प्रभुले शक्तिशाली प्रेरितहरू खडा गर्दै हुनुहुन्छ हामी अगमवक्त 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 अगमवाणी अगमवाणी मात्रै भनेर कुद्नु हुँदैन है त्यो अगमवक्तालाई पनि कभर गर्ने नि माथिबाट प्रेरितहरू चाहिन्छ मैले हिजो रुममा सिकाउँदै थिएँ नि है प्रेरित किन जरुरी छ हाम्रो सेवकाईमा किनकि प्रेरित मात्र यस्तो वरदान हो जुन वरदानसँग अगमवक्ता पनि जोडिन्छ प्रचारक पनि जोडिन्छ पास्टर पनि जोडिन्छ शिक्षक पनि जोडिन्छ अरू हामीलाई जोडिँदैन म बेसी 4:11 बोल्दैछु अनि पवित्र आत्मा ढुकुरको रूपमा देखा पर्नु भनेको चाहिँ नि पवित्र आत्मा ढुकुरको रूपमा देखा पर्नु भनेको चाहिँ नि हाम्रो जीवनमा पवित्र आत्माको दानी वरदान पवित्र आत्माको होइन पहिलो कुरा के थियो पित्त नहुनु तितो नहुनु नम्बर दुई नौवटा दानी वरदान अर्को नौवटा फलहरू अनि पाँचवटा बुलावटहरू एपिसी 4:11 प्रभु यीशु आफैले भन्नुभएको छ पावलले भनेका छन् प्रभु यीशुले आफैले कुनैलाई प्रेरित कुनैलाई अगमवक्ता कुनैलाई प्रचारक कुनैलाई पास्टर प्रचारक कुनैलाई
शिक्षकको रूपमा नियुक्त गर्नुभएको छ प्रचारक पास्टर शिक्षकको रूपमा अनि मैले भने यो विषयमा त दिनौ लाग्छ हामीलाई सिक्नु आज मैले यो तालिम गराएको हैन यसले गर्दा एउटा तपाईलाई क्युरियोसिटी मात्रै हालिदिएको छु मैले त्यो पनि अहिले होइन 2010 साल देखि अब 2022 मा आइपुग्दै गर्दा 12 वर्षको मेरो तयारी अनि आज पनि म यति बेला तपाईहरुको अगाडि यो अपोस्टोलिक डेस्कबाट बोल्दै छु यति बेला तपाईको मण्डलीको पास्टर होइन म तर परमेश्वरले मलाई दिनुभएको प्रेरित यो अभिषेकबाट अघि जति जनाको शिरमा मैले हात राखे नि प्रार्थना गरे नि तपाईको जीवनमा आज पवित्र आत्माले काम गर्न सुरु गर्नु भएको छ एउटा वचनलाई म एकचोटी पढ्न मान्छु अनि हामीले लुका 11 बाट पनि पढ्यौ हामी देशमा आउँ लुका 11 को 20 यहाँनिर पनि भनिएको छ लुका 11 को 20 तर परमेश्वरको औँलाले म भूतहरु निकाल्छु भने परमेश्वरको राज्य तिमीहरुका आइसकेको छ औँला भन्नुस् त औँला 5 फुट मिनिस्ट्रीको कुरा गर्नु भएको प्रभुले वास्तवमा फिंगरको कुरा बाइबलमा म कयौं उदाहरण अस्ति मैले पर एउटा चर्चमा मैले बताउँदै थिएँ बाइबलमा 5 को कति महत्त्वपूर्ण छ महत्त्व छ भने सायद त्यो रेकर्डिङ मात्रै छ मेरोमा भिडियो छैन रेकर्डेड मेसेज चाहिँ मेरोमा आइपुगेको छ बाइबलमा 5 को कतिवटा कुराहरू यस कारणले गर्दा म तपाईँलाई अन्तमा के सिकाएर जान चाहँदैछु मण्डली भन्दाखेरि हाम्रो प्रार्थनाको विषय सब बदल्नुपर्छ लुका 11 को कति पढ्यौँ हामीले अघि 11 9 देखि पढ्यौँ पढ्दै गर्दाखेरि प्रब्लम भन्नुभयो खालि खानेकुराको लागि मात्रै प्रार्थना गर्छौ भने तिमी दुष्ट हो लाउने कुराको लागि मात्रै प्रार्थना गर्छौ भने तिमी दुष्ट हो हजुर तर पवित्र आत्माको लागि प्रार्थना गर्छौ भने परमेश्वरले कति बढ्दा गरिदिनुहुन्छ आमेन अनि मैले अघि नै तपाईँलाई सिकाएँ पवित्र आत्मा आउनु भनेको चाहिँ नि हाम्रो जीवनमा सब कुछ भन्नुहोस् त यस कारणले गर्दा म तपाईँलाई फेरि पनि अघि नै मैले आजको प्रार्थना गरिसकेँ आज तपाईँ यहाँबाट के लिएर जाने हुनुहुन्छ भन्दा नि पवित्र आत्माको उपस्थिति अझै बढ्दा रूपमा लिएर जाने त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भने तपाईँ आजदेखि कुरा तपाईँको घरमा गइकन नि प्रार्थनाको विषयहरू बदल्नेवाला छ पवित्र आत्मा अझ बढी तपाईँ के भन्नुहुन्छ अनि मैले तपाईँलाई अस्ति पनि सिकाएँ प्रार्थना गर्नु भनेको चाहिँ मुख चलाउनु भनेको होइन अरे प्रार्थना गर्नु भनेको चाहिँ के गर्नु अरे सुन्नु पनि होइन खासमा सुन्नु मात्रै हो प्रार्थना भनेको छ त्यही भएर त प्रोफेसर भन्नुभयो अन्य जाति जस्तो बर हामी त गरेपछि सुनै भयो जस्तो होइन त्यो मात्र होइन त्यो पनि पर्छ कुनै बेला त्यो अधिकार मुखेर बोल्नुपर्छ तर येशु प्रभु रातभरि प्रार्थना गर्नुहुन्थ्यो होल नाइट प्रेयर अनि मजाको कुरा येशु प्रभुले रातभरि प्रार्थना गरेर चाहिँ म बोल्नुहुन्थेन सबभन्दा बढी चाहिँ सुन्नुहुन्थ्यो हाम्रो त सुन्नुमा चाहिँ आदि दन्ते नहर त थपिन्छ र म त सुन्नुभन्दा पनि सुत्नु भयो नि है होल नाइट तर प्रभु चाहिँ सुत्नुभन्दा बढी सुन्नुहुन्थ्यो अनि उहाँले के सुन्नुहुन्थ्यो याद छ उहाँले भन्नुहुन्थ्यो पिता भोलि के हुन्छ भोलि कस्तो मान्छे आउँछ मेरो जीवनमा मैले के गर्नुपर्ने अनि उहाँ यसो बाहिर निस्केपछि भूतहरू लागेको मान्छे आउँथ्यो के भन्थ्यो त्यो भूतले परमेश्वरको पुत्र तपाईँ किन आउनु भएको समय नपुगिकन नरकमा हाल्नु आएको जस्तो भनेर मैले डराउँथेँ त्यही भूत लागेकोलाई फेरि चेलाहरूले गएर सानो गाली गरेर निस्किएन त अन्त लास्टमा के भन्नु पर्यो अरे त निस्किँदैनस् मै निस्किन्छ भनेर जानु पऱ्यो उनीहरू अन्त नानीको बाउले सोध्यो त अन्त प्रभु तपाईँको चेलाहरूले त सकेन नि प्रभुलाई त देख्ने बित्तिकै भूत भाग्यो अनि मैले अस्ति पनि भने प्रभु चाहिँ परमेश्वरको पुत्र भएर भूत भागेको होइन उहाँले प्रार्थनामा समय बिता गरेको गर्दा भूत भागे शक्ति अकुमुलेट गर्नुभएकोले गर्दाखेरि पवित्र आत्माको शक्ति प्रार्थना गर्नु भनेको चाहिँ पवित्र आत्माको शक्तिले भरिनु भनेको त्यसपछि चेलाहरूले सोधे नि त प्रभु हामीले चाहिँ किन सकेनौँ भन्दा प्रभुले उत्तर के दिनुभयो यस्तो कुरा चाहिँ उपवास प्रार्थना बिना सम्भवै छैन तर म तपाईँलाई आज भन्छु प्रार्थनामा हामीलाई बदल्नु सक्छ चेन्ज द डिमेन्सन अफ यु प्रेयर हाम्रो प्रार्थनाको पहिलो विषय चाहिँ मलाई घर चाहियो प्रभु होइन गाडी चाहियो प्रभु होइन दिदीबहिनीलाई साडी चाहियो प्रभु होइन प्रभु हामीलाई खाडी चाहियो पनि होइन तपाईँको आशिष खाडीमा होइन तपाईँको आशिष पवित्र आत्माको उपस्थितिमा राखिएको छ यो ऋतुहरूमा नि यो देशमा प्रार्थनाको शक्तिशाली योद्धा मात्रै होइन
मुख मात्र चलाउने यो योद्धा होइन पवित्र आत्माले भरेको योद्धाहरु खडाउन भनेर प्रार्थना गर्छ। आमेन। बारा मुख मात्र त्यो ग्रुपमा त चले चले यीशुको नाममा बिमारी ने प्रार्थना गर्न गएको बिमारी मर्न आटेको छ। एउटा दिदी गइन मसँग गाडी देखिने त्यति बेला मेरो पर्सनल गाडी थिएन म सार्वजनिक भाडा गाडीमा गएको त्यो दिदी कराको कोही हुन्छ नि त्यो आफै मात्रै जान्ने अनि म पुगे बल्ल शान्ति भयो भनेर त्यो दिदी त्यही घरमा पो गएको रहेछ अनि म अगाडि गएर प्रार्थना गर्न सुरु मात्र गरेको थिएँ प्रभु तपाईँले खानु भएको कोर्राको कुरा गर्न आँटेको थिएँ 39 कोर्रा भन्न आँटेको थिएँ दिदीले 45 कोर्रा भन्नु त्यो 6 कोर्रा कहाँबाट थपी थपी बुढीले मलाई थाहा छैन अहिलेसम्म बाइबलमा 39 छ उसले 45 भन्छ क्या जोसमा आएर नि उसले विचार गर्न पनि बिर्सेको ऊ अरू बेला त्यसरी प्रार्थना गर्दैन अन्त कोही भेट्यो गरिहाल्यो क्या प्रार्थना अन्त मैले 39 नभने 45 भन्थेँ उसले त्यस्तो प्रकारको प्रार्थना होइन पवित्र आत्माले भरिएको प्रार्थना गर्न जरुरी छ आउनु समय यति बेला सम्भव भए क्यामेरालाई बन्द गरौँ होला किनभने हामी प्रार्थनामा जानु